Force Network हेर्न केही लाग जितै घर छ गाडी छ काम छ धक्का दाम छ छक्का बन्दर छ अनि मेरो छ जागर छ जोस छ सिर्जना छ श्रम छ तर छैन एउटा त्यही न बाबु म आफै भनेर छु तर छैन तर छैन त्यहीले चाहिँ आज बिहानै वास्तवमा मैले इमेज एफएम सुनिरहेको थिएँ नरेशजीले प्रोग्राम चलाउँदाखेरि चाहिँ दिपाजीलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु भनेर एउटा श्रोताले फोन गर्नु भएको छ के भन्दाखेरि नभएको केही छैन रे तर मरेर गइसकेपछि दिपाले बिचरा बिहा नगरिकन मरि भन्ने खालका कुराहरू सुन्दाखेरि यति खुसी लाग्यो पनि कति धेरै चिन्ता म मेरो जीवन सेटल होस् मेरो लाइफ राम्रो होस् भन्ने जुन चिन्ता व्यक्त गर्नु भएको छ उहाँ श्रोतालाई पनि थ्याङ्क यू सो मच खुलेर भन्दाखेरि के चाहिँ दिपकदाले पहल गर्नु पर्यो कि पहल मान खोज्नु पर्यो कि पहल खोज्नु पर्यो कि पहल गर्नु पर्यो कि पहलमान खोज्नु पर्यो आज एकाडेमीको केकमा पनि दिपा श्रीमाता लेखिएछ होइन यो केकवालाले गर्दै थिएन सोचेरै बनाए जस्तो लाग्छ मलाई यो दिपा श्री मात्रै राखिदिन्छु अब लास्टमा झुन्डाउने काम चाहिँ अब दिपा श्रीको आफ्नै हो झुन्डाउने चाहिँ को हुन्छ भिनाजीको खोजी छ फेरि भदौ महिना मेरो लागि एकदम स्पेसल छ किनभने म भदौमा जन्मिएँ भदौ 4 गते मैले विराटनगरको रङ्गमञ्च टेकेको बाल दिवस भदौ 7 गते जन्मिएँ भदौ 24 गते फिल्म रिलिज हुँदैछ भदौको भदौकै 4 गते 2060 सालमा चित्त सत्यको जन्म भएको त्यो चित्त सत्य जन्मिसकेपछि हामीले वास्तवमा कलाकारिताको क्षेत्रमा पछाडि फर्केर हेर्नु परेन त्यति दर्शकको श्रोताले माया गर्नुभयो भनेपछि भदौ मेरो लागि लक्की महिना हो लक्की 7 मङ्सिर हुन सके नि भदौ त दिदी सुन्तलीले पनि त्यही भन्छ सबै हाँसे कलाकारले चाहिँ म चाँडै बिहा अनि छोरीलाई पनि छ बिहा गरेर खाना पाउँछ अनि हाँसे कलाकारहरू सबैजनाले चाहिँ यसको बिहा गरेर यसलाई घोरले छोरो पाएको बाल कलाकार खेलाउनु फिल्मको नाम के अरे के पहल गर्नु पर्यो के पहलमान खोज्नु पर्यो आजकल के सुरु भएको छ नि स्टारहरूको बिहा चाहिँ 50 वर्षपछि मात्र हुन्छ होइन सलमान खान सलमान खानलाई के छैन अनि जे सिनेमाको नाम अहिले लाओ होइन यो नाम चाहिँ अलिकति मल्टिप्लेक्स नाम जस्तो लाग्यो भिनाजीको खोजी छ यो अलिक सिङ्गल भिनाजु रेडी छ यो एकदम यो अहिले मल्टिप्लेक्स नाम दिदी अलि टेढी छ हो कि बारेमा त मैले आज दाइले अघि नै
जहिले पनि दीपक जीले मलाई चाहिँ जहिले पनि मेरो साथी रिसाछे नाकमा रिस छ यसको भन्छ मेरो साथी म आजै भन्छु नाकमा रिस छ रिस नाक त काट्न सक्दिन रिस त काट्न सक्छु नि हैन रिस जति सबै नाकमा छ भित्र छैन नि आजै प्रड गर्छु एकदम भयंकर नरिसाउने कति घण्टाको लागि मिनेट मिनेट मिनेटको लागि 5 मिनेटमा चाहिँ रिस फेरि फर्किन्छ भनेर 5 मिनेट अलि लामो भयो परागम्पन पनि केही समय भए त कम हुँदै जान्छ नि बाबाले कम भएन मैले भने भने केही गर्नु पर्दैन तिमीले रिस नकाट्नु रिस गर्नु तर 5 मिनेट चाहिँ होल्ड गर्नु के त्यति रिस ला त्यसै सब ठीक हुन्छ हुन्छ साथी म त्यही गर्छु रिस उठ्यो कि आजको स्टार्टर सँगै हालौ एकदमै आज आज बिहान रुवायो मलाई आज सबै लाइनहरुमा सबै रोउने खालको कुराहरु देख्दाखेरि मेरो साथीले स्ट्रगल गरेको दिन सम्झाइ छक्का पञ्जाको लागि पनि यसको शुभकामना छ बेस्ट विशेष दीपा राम्रो गर तिमीलाई सबैले साथ दिएको छ भनेर जुन पाइरहेको छु म एकदमै खुसीले गदगद छु र मेरो मातापितालाई सम्झिन चाहन्छु कि कस्तो कस्तो राम्रो समयमा मलाई जन्म दिनुभयो मेरो स्वर्गीय आमा गीता देवी मेरो बुवा तुलसी प्रसाद मुरुवालाई बिहा बुवाले पनि बिहाने ए नानी यो फेसबुकको वाल भरि तै छेस्रे त के हो त्यो भनेर भन्नुभयो एकदमै एकदम धेरै खुसी भए र रेडियो डियो सबैजनाले यति धेरै माया गर्नुहुन्छ मलाई मेरो श्रोताहरूले लभली लभली श्रोताहरू दिदीलाई पनि धेरै धेरै फेरि एकचोटि रेडियो डियोको तर्फबाट फर्सी नेटवर्कको तर्फबाट हामी सबैजनाको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना दिन्छु थ्याङ्क यू सिकु अनि थ्याङ्क यू दिपेन्द्र भाइ थ्याङ्क यू शुक्र भाइ थ्याङ्क यू राधिका बहिनी इन्टायर रेडियो फ्यामिली रागी मेरो छोरो सबैजनालाई चाहिँ म एकदमै मेरो वास्तवमा जन्म उत्सवलाई चाहिँ मा उत्सव बनाइदिनुहुन्छ सबै मिडियाकर्मी साथीहरूले त्यो चाहिँ मलाई एकदमै खुसी हुन्छु र त्यस्तै सबै माया धेरै माया भयो भने मान्छेलाई हुन्छ नि आहा धेरै माया भयो धेरै मान्छे भक्कानिन्छ अरे क्या त्यो माया सम्हाल्न खोज्दा खोज्दै मान्छे छचल्किन्छ नि त्यही नै हो त्यो माया पाइरहेको छ थ्याङ्क यू सो मच दिदी फर्सी नेटवर्क हेर्नकै लागि